What is up, guys? What is up? Sanchay hununcha sabai jana. We are fit and fine in Korea. And welcome back to another vlog. Ani chiso padisakyo. Get up dekhna saknuhuncha. Chappai hai, motor jacket, mathi bhitra pani jacket cha. Ani long jacket khulai rahecha jai tini harda. Bachcha ta bachchai hun. Ani chiso snow fall chai shuru bhayo chaina tara ekdam chiso hawa badhira cha. Tei bhayera chiso chai minus 2-3 aaja cha. Ani Korea ma sabai thau ma lagbhag chiso continuously badhine racha. आज एकछिन बाहिरको तापक्रम एक्सप्लोर गर्न बाहिरको कुराहरु घुम्न आज बिदाको दिन पनि हामी पनि निस्केका छौ इभनिङ टाइम अहिले 3:30 3:30 बज्न लाग्यो होला लगभग सो फाइनली धेरै जनाले सोधिरहने क्वेशन नेपालमा हुने र कोरिया आउने तयारी या कोरियन ल्याङ्ग्वेज पास भएका मान्छेहरुले धेरै जनाले सोध्ने चाहिँ हामीले बिदाको दिन कोरियामा जस्तै विकलीमा कसैको 2 दिन हुन्छ कसैको 1 दिन हुन्छ अब जस्तो डे नाइट शिफ्टहरुमा काम गर्नेहरुको फरक दिन्छ सो समग्रमा चाहिँ बिदाको दिनमा चाहिँ के गरिन्छ त के काम गर्छौ कसरी आफ्नो बिदागोलाई बिदालाई चाहिँ हैन टाइम स्पेंड गर्ने बिदालाई बिदाको दिनलाई बिताउँछौ भनेर धेरै जनाले सोध्नु भएको थियो अनि त्यो फेसबुक तिर टिकटकहरु तिर पनि अनि युट्युब को पनि कमेन्ट बक्समा सो आज फाइनली त्यो टपिक पनि कभर गर्छौ आज टाइम अलिकति छ अनि बिदाको दिन थोरै एक्सप्लोर पनि भइरा छ अनि बाहिर आउटसाइड अनि आज त्यो स्पेशियली चाहिँ बिदाको दिनमा चाहिँ कोरियामा स्पेशियली ईपीएस मार्फत कोरिया आउनु भएका नेपाल मात्रै होइन अन्य देशका मुलुकहरुको मान्छेहरुले पनि कसरी टाइम स्पेन्ड गर्छन् त समग्रमा त्यसमा आज रहेर ब्लग हुन्छ र तपाईहरु पनि इन्ट्रेस्टेड हुनुहुन्छ यो टपिकमा भने कोरिया आउने तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुले पनि डेफिनेटली यो इन्फर्मेटिभ हुन सक्छ इन्जोय गर्नु होला सो इभनिङ टाइममा अलिकति न्यानो घाम पनि लागिराछ अनि चिसो थोरै हावा अहिले चाहिँ कम भइराछ अनि आउटसाइड एरिया हेर्नु पर्दाखेरि एकदमै सुक्खा छ भर्खरै एक महिना जति भयो होला हाम्रो धान काटेर अब मसिनले सबै कुरा हुन्छ यहाँ छिटो छिटो भरेर सो यसपछि हाम्रो कोरियामा चाहिँ काम हुने भनेको एग्रिकल्चर स्पेसली साइडमा चाहिँ यो फिनिल हाउस प्लास्टिक हाउसभित्र हुने कामहरू मात्रै हुन्छन् बाँकी कुरा चाहिँ अल ओभर लगभग त्यस्तै हो पुरै खुल्ला हुन्छ अब नेक्स्ट धान रोप्ने टाइमसम्म जागलाई पुरा यस्तै खुल्ला हो केही हुँदैन अब खेतलाई चाहिँ होइन ट्र्याक्टर मार्फत अब जोत्ने यताउति पानी छानी लाएर तयार चाहिँ गरिरहेको हुन्छ बाँकी त्यस्तै छोडिरहेको हुन्छ काम यति हो अब सिधै अब अर्को धान रोप्नेतिर मात्रै बाहिरको कामहरू चाहिँ हुन्छ प्लास्टिक हाउसभित्र चाहिँ काम लगातार भइरहेको हुन्छ बारे सो यो अगाडिपट्टि राखिएको चाहिँ यो पराललाई बेरेर होइन प्लास्टिकले बेरेर अनि अर्को ठाउँमा लैजानुको लागि केहीमा युज गर्ने होला होइन त्यसको लागि तयार गरेको छ ऊ अगाडि खेतहरू जम्मैमा छ अनि केही खेतहरू यहाँ जोत्न बाँकी छ केही चाहिँ यहाँ तल तयार गरिसकेका छन् ट्र्याक्टरले जोतेर अनि यो अलिकति थोरै ओपन एरियामा चाहिँ पुग्यो हामीहरू यहाँनिर अब यहाँबाट एक सर्ट कस्तो देखिन्छ त सुक्खा सुक्खा भएको कोरिया एक सर्ट ड्रोन चेक गरौँ हामी ड्रोन फोटो इन्जोय गर्नुहोस् फाइनली माथि पुगिरहेको छ सो खासै रमाइलो दृश्य त थिएन तर अलिकति अब सुक्खा सुक्खा थियो त्यही पनि टाढासम्म क्याप्चर गरियो अलराइट अलिकति प्रकृतिसँग घुमेर मजा आयो होइन अब जस खेतहरूमा गएर अलिकति फ्रेस एयर खाइयो अलिकति चिसो छ तैपनि जस फ्रेस हावा यताउति कुराहरू एक्सप्लोर गरियो मजा आयो अनि अब टपिक
main kasari chai bida ko din bitaincha ta bhanne topic tirai lagau. All right, aba hamro topic thiyo ra bida ko din ma chai Korea ma especially yo EPS marfat aayega worker harule chai kasari time spend garcha ta bhanne kura cha. First ma chai apno aba bida ko din kasai ko 2 din kasai ko 1 din maile agi bhanne ke tesari nai huncha aba kasai ko 2 din huncha hapta kasai ko 1 din ra bida ko first priority chai lagalag main hune manche haruko jastai belka जस्तो चाहिँ रुममै खाना बनाउन पर्छ जस्तो कम्पनीले दिएन नि त बेलुका खाना उहाँले चाहिँ अब बिदाको दिनमा सबभन्दा पहिला अब नजिकको मार्टमा जाने अब खानेकुराहरू ल्याउने चाहिने आफूलाई विकली अब नास्ता गर्नुपर्ने हुन्छ चिया कफी के चाहिन्छ जस्तै अब वासरूमतिर चाहिने जस्तै यहाँ कोरियामा त यो टोइलेट पेपर युज गर्छ त्यो सबै कुरा ल्याउनु पर्ने मार्ट जाने अनि त्यसपछि रुम क्लिनिङ गर्ने अनि अब तपाईँको कम्पनीमा लाउनुपर्ने लुगाहरू बाहिर आउटसाइड लाउनुपर्ने लुगाहरूलाई धुने अनि पर्सनल ग्रुमिङ हुन्छ कपाल काट्नेदेखि लिएर नेल काट्ने अनि अनेक अब टाइम हुँदैन बाँकी दिन काम गरेको दिन अनि त्यो दिन चाहिँ घरतिरहरू गफगाफ गर्ने अब केही आवश्यक कुराहरू हुन्छ र त्यस अलावा मान्छेहरूले जस्तै अब तपाईँको त्यस अब त्यो भइसकेपछि चाहिँ जस्तो गेमहरू खेल्ने फुटबल हुन्छ कसैलाई चाहिँ अब बास्केटबल मन छ कोही क्रिकेटहरू खेल्छन् अब कसैले त्यसको अलावा जस्तै ब्याडमिन्टनहरू त्यो खेल्छन् र त्यसको अलावा पनि मान्छेहरूले जस्तो कसैले भिजा चेन्ज गर्न चाहने मान्छेहरूले आफ्नो अब पर्सनल ल्याङ्ग्वेज स्किल डेभलपमेन्ट गर्ने मान्छेहरूले चाहिँ स्किल सेन्टरहरूमा भाषा कक्षाहरू फ्री हुन्छ उनीहरूले भाषा लिएर हुन्छ यदि त्यो अलावा पनि कसैले यदि सबै कुराहरूमध्ये केही जोइन गर्दैन भने पर्सन अब आफ्नो घरमै बसेर अरू केही गर्दैन भने उसले चाहिँ टिकटक हेर्छ अनि मस्त आफ्नो दिनलाई चाहिँ टिकटक हेरेर स्किप गरेर बिताउँछ अनि खाना खान्छ सो द्याट्स इट यति नै हो लगभग मेन कामहरू बाँकी त आफ्नो इच्छा अनुसारले कसैले अब डिफ्रेन्ट कुराहरू पनि गरेर हुन्छ जस्तै मैले युट्युबमा भिडियो बनाएर हुन्छु अनि कसैले अब टिकटक कन्टेन्ट क्रिएटरले चाहिँ टिकटकमा फोकस गरेर हुन्छ इन्फर्मेटिभ भिडियोहरू पास गर्ने धेरै जसोले अब नलेजहरू पनि टिकटक मार्फत युट्युब मार्फत सेयर गरेर हुन्छन् सो जस्तै मैले गेम खेल्ने भन्दै हुन्थेँ नि त सो यहाँनिर क्यामराबाट देख्न सक्नुहुन्छ तपाईँहरूले हुन त हाम्रो देशको होइनन् अर्को देशको हुन् तिनीहरू लाइक थाइल्यान्डतिर देखा उहाँले गेम खेल्दै हुनुहुन्छ यसरी नै गेम खेल्छन् बिदाको दिनमा मान्छेहरूले नजिक नजिक अब आफ्नो एरियाको होइन त्यस्तो पब्लिक पार्कहरूमा खेल्न दिन्छ कोरियामा अनि त्यसरी नै गेमहरू खेल्ने आफ्नो टाइमहरू बिताएर हुन्छ अनि बाँकी नर्मली यही हो अब यसपछि पनि अब धेरै जसो विकली कसैको विकमा दुई डे हुन्छ भने उहाँहरूले अब नजिकमा एक्सप्लोर गर्ने ठाउँहरू पार्कहरू होइन फन पार्कहरू अनि जस्तै सौलतिर साथीहरूसँग भेटघाट गर्ने नजिकमा आफ्नो जङ्ग भेट गर्ने कुराहरू गर्ने सो यहाँनिर पनि दुईवटा हाम्रो भलिबल कोर्टहरू छन् एउटा उता अलरेडी खेलिरहेको छन् एउटा यता छ सो यस्तो कोरियामा चाहिँ कोरियामा पनि भलिबल खेल्छ सो धेरै जस्तो ठाउँहरूमा यो अलिकति नजिक नजिक एरियाको रहेको पार्कहरूमा भलिबल खेल्ने सुविधाहरू राखेको हुन्छ नराखे पनि अब पोलहरू यताउति गाडेर जस्तो बास्केटबल खेल्ने यताउति खेल्ने खेल त्यो ग्राउन्डलाई चाहिँ अब जुन जुन देशका मान्छेहरूले खेलिरहेको हुन्छ उहाँहरूले चाहिँ यसो मिलाएर चाहिँ गरिरहेको हुन्छन् भलिबल खेल्ने आफ्नो पाइक पनि ठाउँमा यसो भलिबल खेल्ने ग्राउन्ड भने हाम्रो यो कम्पनीको एरियाको नजिकै एरिया हो हामीले पनि कहिलेकाहीँ भलिबल खेल्न आइरह हुन्छौँ यहाँ अनि टाइम भएको बेलामा बाँकी मैले इपिएसमा कोरिया आएका मान्छेहरूले चाहिँ कसरी बिताइरह हुन्छ आफ्नो बिदाको दिन भनेर लगभग मस्ती मैले अब भनिसकेँ र मैले अब जस्तै आज टाइम थियो मैले थोरै एक्सप्लोर गरेँ बाहिर घुमघाम गर्ने है अनि साथीहरूसँग कुराकानी गर्ने त्यही हो मस्ती अनि बाँकी यस्तै छ लाइफ कोरियामा अनि काम गर्ने है बिदाको दिनमा थोरै इन्जोय गर्ने ट्राभल गर्ने त्यतिकै बितिरहेछ लगभग सबैको राइट अनि आजको एउटा सानो यो खासै अब त्यस्तो ट्राभल ब्लग त होइन एक इन्फर्मेटिभ होइन यसो धेरै जसोले जिज्ञासा राख्नुभएको थियो यो बिदाको दिन चाहिँ के कसरी बिताइन्छ भनेर त्यो सर्टकटमा चाहिँ मैले भनिदिएको त्यसो ट्राभल चाहिँ होइन जे होस् भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने डु सब्सक्राइब अनि साथीहरूलाई सेयर गर्नुहोस् कोरिया आउने कोरिया आउनु तयारी गरिरहेको सबैलाई होइन उहाँहरूलाई सजिलो होला अलिकति अनि थ्याङ्क यू सो मच